अभिभावकले अलिकति सेक्युरिटी मेजर्सहरूलाई आफ्नो बच्चाहरू कहाँ छन् के गरिरहेका छन् भनेर त्यो चाहिँ एउटा हेरिदिँदाखेरि अपराधको रेसियो अलिकति घट्थ्यो। जति पनि घटनाहरू घटेको छ त्यसमा प्रहरीले प्रम्प्ट एक्सन गरेको छ। हेर्नुहोस्, तुरुन्त 5 या 10 मिनटभित्र त्यो ठाउँमा प्रहरीहरू पुगेको छ र अपराधीलाई समातेको पनि छ। केही घटनाहरूमा मात्रै प्रहरीले अलिकति समात्न नसकेको भन्ने गुनासोहरू छ, तर अहिले जति पनि यो यौन हिंसाको घटनाहरू छ त्यसमा अभियुक्तहरू समात्न चाहिँ प्रहरी सफल भएको छ। तपाईँहरू कुनै पनि हिंसामा पर्नु भएको छ भने इमिडिएट प्रहरी कहाँ सम्पर्क गर्नुहोस्, प्रहरीको 100 मा फोन गर्नुहोस् र त्यो 100 को फोनले चाहिँ तपाईँको कुरालाई रेस्पोन्स गर्दैन भने तपाईँले त्योभन्दा माथिल्लो कार्यालयमा सम्पर्क गर्नुहोला र अवश्य तपाईँले चाहिँ नि जस्टिस चाहिँ पाउनुहुनेछ र प्रहरीले तपाईँको निश्चित रूपमा चाहिँ उद्धार गर्नेछ र तपाईँलाई सहयोग गर्नेछ। धर्म फरक होला, संस्कार फरक होला अनि भाषा फरक होला, विचार फरक होला, तर नेपालभित्र छरिएर रहेका हामी सबैका लागि साझा फुलबारी हो यो देश। हरेकसँग आफ्नै समस्या होलान्, आफ्नै दुःख होलान्, तर देश दुख्दा एकजुट हुनु हामी सबैको सम्मान, दायित्व र कर्तव्य हो। तर यही साझा फुलबारीभित्र आधा आकाश ओगटेका महिलाहरूको सहअस्तित्वलाई समान रूपमा सम्मान र स्वीकार गरिएको छ त? हरेक देश र परिवेश अनुसार संसारभर नै महिलाहरू आआफ्नै किसिमको उत्पीडन र समस्यामा पर्दै आएका छन्। महिलामाथि भइरहेको थिचोमिचो कतै कम होला त कतै बढी, तर समग्रमा कहीँ न कहीँ विविध कारणवश महिलाहरू दबाइदै आएका छन् र पछि पारिँदै आएका छन्। यही आधा आकाश ओगट्ने महिलाहरूको अन्याय र अत्याचार, उत्पीडन विरुद्ध आवाज उठाउँदै नेपालीहरूले भोगिरहेको समस्यालाई सार्वजनिक बहसमा ल्याउँदै उनीहरूलाई न्याय दिने बाटोतर्फ लैजाने सहयात्री हो मिसन जननी जयते। हामी पीडित र समस्यामा परेका महिलाहरूको मुद्दालाई मात्र उठाउँदैनौँ, मुद्दाको आम बहसमै समाधानको उपाय पनि खोज्ने गर्दछौँ मिसन जननी जयतेमा। नमस्कार, कार्यक्रममा स्वागत गर्दछु म एनी कुमार। दर्शकवृन्द, आजको कार्यक्रममा महिलामाथि हुने कुनै पनि हिंसा के कस्ता कानुनी प्रावधान रहेका छन् र पीडितले ती कानुनको उपयोग कसरी गर्न सक्छन् भन्ने जानकारी पनि दिँदैछौँ। त्यस्तै आज पनि हामीसँग हुनुहुन्छ वरिष्ठ प्रहरी उपरीक्षक प्रदीप कुमार श्रेष्ठज्यू, नेपाल प्रहरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयका प्रमुख श्रेष्ठज्यूसँग महिला हिंसामा परेकाहरूले कार्यक्रममा प्रत्यक्ष सहभागी भई आफ्ना गुनासा र आफूहरूले भोगिरहेको समस्याको बारेमा सवाल जवाफ प्रत्यक्ष रूपमा गर्न सक्नुहुनेछ। उहाँहरूसँग सवाल जवाफ अघि महिलामाथि हुने यौनिजम तथा घरेलु हिंसामा रहेका कानुनी उपचार र सजायको बारेमा तयार पारिएको यो रिपोर्ट प्रस्तुत छ। मुलुकी अपराध संहिता 2074 अनुसार छाउपडीमा राख्नेलाई 3 महिनासम्म कैद वा 3000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। कसुर भएको मितिले 6 महिनाभित्र नजिकको प्रहरी कार्यालयमा उजुरी गर्नुपर्छ। बाल विवाह गर्ने गराउनेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन्छ। बहुविवाह गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी दिइसक्नुपर्छ। मन्जुरी बिना विवाह गराएमा कसुर गर्ने व्यक्तिलाई 2 वर्षसम्म कैद
र 20,000 रुपैयाँसम्म जरिवाना हुन्छ। यदि कसैले जबरजस्ती करणी गरेको प्रमाणित भएमा 5 वर्षदेखि जन्म कैदसम्मको सजाय हुन सक्छ। कसुर भएको मितिले 1 वर्षभित्रमा उजुरी दिइसक्नुपर्छ। जबरजस्ती करणीको उद्योग गर्ने वा गराउने व्यक्तिलाई यस्तो कसुरको लागि तोकिएको सजायको आधा सजाय हुन्छ। कसुर भएको मितिले 1 वर्षभित्रमा उजुरी दिइसक्नुपर्छ। बाल यौन दुरुपयोगको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन्छ। कसुर भएको मितिले 1 वर्षभित्रमा उजुरी दिइसक्नुपर्छ। अप्राकृतिक मैथुनको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन्छ। कसुर भएको मितिले 1 वर्षभित्रमा उजुरी दिइसक्नुपर्छ। घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 अनुसार घरेलु हिंसा गर्नेलाई 6 महिना कैद वा 3,000 देखि 25,000सम्म जरिवाना वा दुवै सजाय हुन्छ। घरेलु हिंसा भए गरेको मितिले 90 दिनभित्र सो हिंसा भएको, भइरहेको वा हुन लागेको थाहा पाउने जुनसुकै व्यक्तिद्वारा सो सम्बन्धी विवरण खुलाई नजिकको प्रहरी कार्यालय वा राष्ट्रिय महिला आयोग वा स्थानीय तह वा सोझै अदालतमा समेत लिखित वा मौखिक उजुरी दिन सकिन्छ। मुलुकी अपराध संहिता 2074 अनुसार बोक्सा बोक्सीको आरोप लगाउने, बोक्सा बोक्सीको आरोप लगाई बसोबास गरेको ठाउँबाट निकाला गर्ने, सामाजिक बहिष्कार गर्ने वा अन्य जुनसुकै काम गरी क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गरेमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुन्छ। दर्शकवृन्द, यो रिपोर्ट हेरिसकेपछि पक्कै पनि तपाईहरूलाई महिला हिंसा विरुद्ध रहेका कानुनी प्रावधान र सजायका बारेमा केही जानकारी भयो होला। प्रहरीले पीडितहरूको गुनासो र जाहेरीलाई व्यवस्था गर्दै आएको छ भन्ने आम मानिसको धारणा रहेको पाइन्छ। कतिपय स्थानमा प्रभाव वा दबावमा यस्ता घटना त भयो होलान्, तर यस्ता लालछना बीच पनि प्रहरीले पीडितको उद्धार गरेको र पीडकलाई कानुनी दायरामा ल्याएको धेरै उदाहरणहरू प्रशस्त छन्। त्यसैले प्रहरीहरूले केही गर्दैनन् भनेर आफूमाथि भइरहेका हिंसालाई भित्रभित्रै दबाउने होइन, बरु जे जसरी हुन्छ आफूमाथि हुने जुनसुकै अपराधको विरुद्धमा प्रहरी समक्ष पुग्ने गरौँ। प्रहरीको काम कारबाहीप्रति विश्वास व्यक्त गर्ने केही महिलाहरूको भनाई अबको यो प्रस्तुतिमा। हामी जस्तो कमजोर महिला भनौँ न, शक्ति प्रदर्शन गर्न सक्दैनौँ। हामीले बुद्धि विवेकले यहाँसम्म हामीले फोन गरेर हामी यस्तो अवस्थामा छौँ भनेर हामी यहाँसम्म आयौँ, तपाईँले यो गरिदिनु भयो। यसको लागि चाहिँ महिला तथा बालबालिका, महिला सेल जस्ता अग्रपन्थीमा महिलाहरूको हितको लागि काम गरिदिने जुन कर्मचारी हुनुहुन्छ उहाँहरूले म मुरी धन्यवाद दिन चाहन्छु। जुन नेपाल प्रहरीले जुन किसिमको सेवा प्रदान गर्दै आएको छ, आजको मात्रै होइन, यो हिजोको इतिहासलाई हेर्ने हो भने पनि उसको सेवा चाहिँ चुस्त रूपले अर्थात् अन द स्पोट गरेर त्यस्ता अप्ठ्यारामा परेका जुन महिला हिंसा होस्, बालबालिका सम्बन्धी होस्, सडक बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्मका व्यक्तिहरूलाई पनि अप्ठ्यारोमा परेका, कुनै सहयोग चाहेका होइन, त्यसो सहयोग गर्नुपर्ने अवस्थामा रहेको नागरिकहरूलाई चाहिँ नि उहाँहरूले तत्कालै गएर त्यस्ता ठाउँमा गएर सेवा प्रदान गर्दै आउनुभएको छ। जहिले पनि प्रहरी प्रशासनको मुद्दाबाट कानुनी उपचार पाएका र त्यसको अनुभव गरेका महिलाहरूको यो भनाइपछि अब कार्यक्रममा समय भएको छ ब्रेकको। ब्रेकपछि हामी नेपाल प्रहरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयका प्रमुख प्रदीप कुमार श्रेष्ठज्यूसँग पनि कुराकानी गर्दछौँ। उहाँसँग तपाईहरूको पनि कुनै गुनासो वा महिला सम्बन्धी कुनै पनि हिंसा छ भने हामीसँग प्रत्यक्ष जोडिन सक्नुहुनेछ। हामीसँग जोडिनको लागि टेलिभिजनको स्क्रिनमा हाम्रो सम्पर्क नम्बर दिइरहेको छ। त्यो सम्पर्क नम्बरमा फोन गरेर प्रत्यक्ष आफ्नो समस्याको बारेमा प्रदीप सरसँग कुरा राख्न सक्नुहुनेछ। दर्शकवृन्द, ब्रेकपछि पूर्ण स्वागत छ मिसन जननी जयतेको।
अघिल्लो श्रृङ्खलामा पनि हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयका प्रमुख प्रदीप कुमार श्रेष्ठज्यूसँग कुराकानी गरेका थियौँ। आज पनि उहाँसँगको कुराकानीलाई हामी निरन्तरता दिन्छौँ। आज कार्यक्रममा तपाईहरू प्रत्यक्ष सहभागी भई उहाँसँग आफ्नो प्रश्न र जिज्ञासा राख्न सक्नुहुनेछ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रदीप सर, स्वागत छ कार्यक्रम मिसन जननी साहित्यमा। सरसँगको कुराहरू अस्तिको साता त्यतिकै रह्यो। धेरै समस्या गुनासाहरू छन्, जसमध्ये धेरै महिलाहरूले चाहिँ आज तपाईँ अतिथिमा आउनुहुन्छ भनेर थाहा पाइसकेपछि पनि विभिन्न महिलाहरू आज हामीसँग जोडिनु भएको छ। सरलाई एउटा प्रश्न चाहिँ यही दौरानमा धेरैजनाको गुनासो, यो हाड तानाकरणीमा हद म्याद तोकिएको छैन रहेछ, होइन, अरूमा म्याद चाहिँ छ रहेछ। अनि त्यसपछि यो अव्यवहारिक हो कि भन्ने कुरा चाहिँ समस्या परेका महिलाहरूको थियो। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? अब यो के भन्दाखेरि हाड नाताकरणी जस्तै चाहिँ नि एउटा रेप केस भनेको एउटा गम्भीर प्रकृतिको केस हो, होइन। त्यसमाथि पनि हाड नातामा एउटा चाहिँ नि ब्लड रिलेसनभित्र चाहिँ अब यो यस किसिमको चाहिँ नि अफेन्सहरू हुनु भनेको यसलाई चाहिँ अझै पनि सिरियस अफेन्सको रूपमा चाहिँ लिन्छ। त्यस कारणले चाहिँ यस्तो अफेन्सहरूमा चाहिँ हदम्यादहरू हुँदैन। जस्तै चाहिँ तपाईँको चाहिँ ह्युमन ट्राफिकिङ सम्बन्धी ऐनहरूमा पनि हदम्यादहरू छैन। जस्तै यो ट्रान्सप्लान्टहरू गर्ने सम्बन्धमा जुन ऐनहरू बनेको छ त्यो ऐनहरूमा पनि अब हदम्यादहरू छैन। त्यसमा चाहिँ जहिले सुकै पनि चाहिँ उजुरी गर्न पाउने चाहिँ व्यवस्था छ। त मेरो विचारमा पनि के लाग्छ भन्दाखेरि हाड नाताकरणी भनेको एउटा चाहिँ सिरियस अफेन्स हो। त्यस कारणले यसमा चाहिँ हदम्यादको व्यवस्था छैन, जहिले पनि उजुरी गर्न पाउने। र अन्य यो रेप केसहरूलाई चाहिँ एउटा बााउन्ड्री राख्न खोजेको, कुनै पनि चिजमा चाहिँ एउटा लिमिटेसन राखेन भने चाहिँ फेरि त्यसले चाहिँ फेरि अर्को रूप चाहिँ लिने र मान्छेले फेरि चाहिँ त्यसको फाइदा पनि लिने चाहिँ हुन्छ भनेर चाहिँ त्यो एउटा चाहिँ हदम्यादको व्यवस्था गरेको चाहिँ देखिन्छ। सर, अब पछिल्लो गएको वर्षदेखि आजसम्म हेर्ने हो भने हामीसँग के डाटाहरू कलेक्सनमा छन्, होइन, 76, 77, 78को डाटा भन्दा पनि हेर्ने हो भने दिन प्रतिदिन चाहिँ हिंसाहरू बढिरहेको छ। सरलाई म यो हिंसाको जति पनि दिन प्रतिदिन बढिरहेको छ त्यसको डाटाहरू मैले हजुरलाई सुनाउन चाहेँ। जबरजस्तीकरणीमा चाहिँ 18.10% बढेको छ, होइन। जबरजस्तीकरणीमा र उद्योगमा चाहिँ 6.99% बढेको रहेछ, झन्झनै धेरै। त्यसपछि हजुरको बहुविवाह, होइन, यो समस्या नै छ। बहुविवाहको चाहिँ 16.08% बढेको रहेछ। त्यस्तै गरेर बालविवाहमा चाहिँ 31.25% चाहिँ बढेको छ, होइन। र बोक्सीको आरोप यातनाले गर्दाखेरि चाहिँ हजुरको 79.41% बढेको छ। र अवैध गर्भपतन चाहिँ 6.90 चाहिँ यो चाहिँ घटेको छ, होइन। यो चाहिँ यसको डाटा हेर्दाखेरि सरस्वती अवैध गर्भपतन चाहिँ घटेको अवस्था रहेछ। त्यस्तै गरेर चाहिँ जातीय छुवाछुतको बारेमा चाहिँ हजुरको 21.25% बढेको छ। बाल यौन दुराचार पनि हजुरको 21.12% चाहिँ बढेको छ। त्यसै गरी अप्राकृतिक मैथुनलाई चाहिँ 20% 10% चाहिँ बढेको छ। अब यति सबै डाटामा हेर्ने हो भने घटेको भनेको चाहिँ अवैध गर्भपतन मात्र हो। बाँकी दिनदिनै बढ्दैछ, यति धेरै कार्यक्रमहरू छ, यति धेरै योजनाहरू छ, तर यो रोकिने क्रम नै छैन, झन्झन बढेको छ डाटाहरू हेर्ने हो भने। अब यो गर्भपतन घट्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि गर्भपतनलाई अहिले लेगलाइज गरेको अवस्था छ। कानुनले नै गर्भपतन गर्न पाउने भन्ने चाहिँ नि त्यो कानुनी प्रोभिजनको कारणले मान्छे चाहिँ कानुनकै बाटो अपनाएर चाहिँ उनीहरू चाहिँ गर्भपतन गरिराखेको छ। र अन्य अपराधहरू बढ्नुको कारण चाहिँ के भन्दाखेरि मान्छेमा चेतना फैलिनु, होइन। सचेतना कार्यक्रमहरू चाहिँ हाम्रो धेरै भएको छ। विभिन्न आइएनजिओ एनजिओको कार्यक्रमहरूले पनि र यो प्रहरीको कार्यक्रमहरूले पनि महिलाहरूमा चाहिँ सचेतना चाहिँ बढेको कारणले अब उजुरी गर्नुपर्छ। यस्तो हिंसा त धेरै पहिलेदेखि नै बढिराखेको हो, पहिलेदेखि नै भइरहेको हो। त्यो उजुरी नपरेको कारणले त्यसको सङ्ख्या अलिक कम थियो। तर डे बाई डे चाहिँ के छ भन्दाखेरि यो सबैले चाहिँ यो उजुरी गर्नुपर्छ है भन्ने कुरा चाहिँ बुझेको कारणले गर्दाखेरि उजुरी बढेको छ। र अपराध भन्ने चिज चाहिँ कस्तो भन्दाखेरि यो तपाईँको चाहिँ यो
समय क्रममा चाहिँ नि यो घट्ने कुनै पनि अपराधहरू चाहिँ अब घट्दैन, यो चाहिँ बढिराखेकै हुन्छ होइन। जतिसुकै प्रयास गरे पनि, किनभने मान्छेको यो अपराध भनेको मान्छेको यो मस्तिष्कको एउटा चाहिँ नि पल्युटेड एउटा सोचाइको कारणले यसको चाहिँ उत्पत्ति हुन्छ होइन। जस्तै मान्छेमा तपाईँको जस्तै सेक्सुअलिटी छ होइन, त्यसै गरेर लोभ, लालच, ईर्षा, द्वेष होइन, रिस, राग जस्ता भावनाहरू छन् जसले गर्दाखेरि अपराधको जन्म हुन्छ होइन। त त्यो कारणले अपराध चाहिँ बढिराखेकै अवस्था चाहिँ छ। संसारमा जुनसुकै कन्ट्रीमा पनि हेरौँ अपराध कहिले पनि घटेको छैन, त्यो बढिराखेकै छ होइन। त्यस कारणले चाहिँ हामी एकदमै सचेत हुनुपर्ने अवस्था छ। मैले अस्तिको कार्यक्रममा पनि भने अपराध किन हुन्छ, अपराधीले अपराध गर्ने मौका कसरी पाउँछ भन्दाखेरि हाम्रो चनाखोपन जब कम हुन्छ, सेक्युरिटी मेजर्सहरू हामीले चाहिँ नि कम अपनाउँछौँ, त्यस्तो ठाउँमा चाहिँ अपराधीले चाहिँ धावा बोल्छ। त त्यो कारणले चाहिँ अपराध बढिराखेको छ। र यसमा मैले अस्ति पनि भने हाम्रो प्रहरीको चाहिँ अब धेरै रिसोर्सेसहरूको चाहिँ कमी, मेन पावरको कमी भएको कारणले पनि एउटा कारण त्यो हुनसक्छ। अर्को चाहिँ सचेतना बढेको कारणले पनि मान्छेले चाहिँ उजुरी बढी गरेर त्यो बढी सङ्ख्या देखेको अवस्था छ। र अर्को हाम्रो चाहिँ यो मान्छेको मनोवृत्ति र हाम्रो देशमा चाहिँ अब जस्तै बेरोजगार, पोभर्टी अझै बढिराखेको छ र पोभर्टीले क्राइमहरू चाहिँ बढ्छ होइन, त्यो निश्चित रूपमा बढ्छ। त्यस कारणले क्राइमलाई रोक्ने कुरामा चाहिँ खालि प्रहरीले मात्रै गर्न सकेन भन्ने कुरा होइन, यस क्राइमसँग चाहिँ देशको चाहिँ हरेक कुराहरू यसमा जोडिएको हुन्छ होइन। देशको कार्यक्रमहरू जस्तै पोभर्टी सम्बन्धी कार्यक्रमहरू सरकारले चाहिँ नि बढी मात्रामा चाहिँ ल्याउन सक्यो, मान्छेलाई गरिबीबाट माथि उठाउन सक्यो भने अपराध चाहिँ अलिकति न्यून भएर जान्छ। त्यसै गरेर एजुकेसनको कुराहरू छ। जस्तै मेरो डाटामा के देखियो भन्दाखेरि चाहिँ तपाईँको यो जति पनि महिलाहरू चाहिँ भिक्टिमाइज भइरहेका छन् त्यो चाहिँ कस्तो महिलाहरू छ भन्दाखेरि तपाईँको जो अनएजुकेटेड छ होइन। अनएजुकेटेड मान्छेहरू चाहिँ बढी लगभग 78% त्यस्ता महिलाहरू चाहिँ बढी पीडित छन् भने चाहिँ त्यस्तो अपराध गर्ने व्यक्ति पनि अनएजुकेटेड छ। अनएजुकेटेड मान्छेले बढी अपराध गरिराखेको छ होइन, यो सेक्सुअल अफेन्समा चाहिँ है। त त्यो स्थिति चाहिँ विद्यमान छ र निश्चय रूपमा अझै पनि हामीले र गभर्मेन्टले र सबै यो चाहिँ नि सरकारवाला निकायहरूले यसमा चाहिँ प्रयास गर्नुपर्ने चाहिँ आवश्यकता छ। सर, हजुरले यो कुराहरू गरिराख्दाखेरि चाहिँ हामीसँग एउटा सर्वसाधारण जोडिनु भएको छ, उहाँको समस्या गुनासो लिएर। आज प्रत्यक्ष हजुरलाई टेलिभिजनमा देखेपछि सायद उहाँको समस्याको बारेमा कुराकानी गर्न पनि मन लाग्यो होला। म एकैछिन उहाँसँग कुरा गरेँ, जोडेँ हजुरलाई। नमस्कार। हजुर नमस्कार, स्वागत छ मिसन जननी जयते कार्यक्रममा। कहाँबाट को बोल्नुभयो? म यता किला हो, किला लानु। हजुरको गुनासो के थियो? मेरो गुनासो चाहिँ श्रीमानको व्यक्ति साउदीले बिहे गरेर बस्नु 9-10 वर्ष भइसक्यो, नेपाल भिराइदिनु पर्यो भनेर। ठिक छ, तपाईँले हामीसँग अहिले प्रमुख सर हुनुहुन्छ होइन, निर्देशनालयको प्रमुख सर हुनुहुन्छ। उहाँसँग तपाईँले प्रत्यक्ष आफ्नो गुनासो, तपाईँलाई परेको कुनै पनि हिंसा समस्या छ भने आफ्नो कुरा मजाले राख्न सक्नुहुन्छ सरलाई। अहिले हामीसँगै उहाँ हुनुहुन्छ है? राख्नुहोस् कुरा आफ्नो। हजुर कुरा राख्नुहोस् त सरलाई, तपाईँको कुरा राख्नुहोस् त, तपाईँको गुनासो, तपाईँको समस्याको बारेमा राख्नुहोस् त सरलाई कुरा। मेरो गुनासो चाहिँ अब श्रीमानलाई नेपाल भिराइदिनु भनेर 9-10 वर्ष भइसक्यो नेपालमा आएको। यहाँ 2 बच्चा छ अनि गएको दिनहरू निस्किरहेको छैन। मैले नेपाल भिराउनलाई धेरै कोसिस गर्छु, धेरै ठाउँ गएँ, काम गरेँ, केही पार्ने मिलाएन। अनि हजुरहरूले गरिदिनुहुन्छ पनि। तपाईँको श्रीमान जानुभएको कति समय भयो? मेरो श्रीमान जानुभएको 10 वर्ष भइसक्यो अहिले चाहिँ होइन। हजुर। अनि बिचमा एकचोटि आउनु भएको थियो। 10 वर्ष भयो तपाईँको श्रीमान बाहिर जानुभएको? हजुर। तपाईँसँग फोन सम्पर्कमा हुनुहुन्न उहाँ? अहिले हुनुहुन्न। पोहोर म 1-1.5 वर्ष भयो म मिडियामा गएको थिएँ, एकचोटि मिडियामा गएको बेलामा एकचोटि कन्ट्याक्टमा आएको थियो। अनि त्यस बेला चाहिँ फेरि भनेको थियो कि म बच्चाहरूलाई हेर्छु, खर्च दिन्छु भनेको थियो। फेरि त्यसपछि त्यो गरिसकेपछि मिडिया गइसकेपछि फेरि सबैसँग ब्लक गरेर कन्ट्याक्टमै छैन अहिले।
तपाईसँग अहिले सम्पर्कमा पनि हुनुहुन्न, अनि किन त्यसरी चाहिँ तपाईसँग फोन पनि नगर्ने, सम्पर्कमा नहुने यति समय भइसकेको रहेछ? खोइ त्यो त मलाई थाहा भएन। मैले भने सुनेअनुसार चाहिँ त्यहाँ बिहे गरेर एउटा छोरी पनि भइसकेको छ। अनि मैले भनेको तिमी त्यहाँ बिहे गरेर पछि पनि बस्छ, मलाई मतलब छैन, नेपाल आऊ, मलाई बरु कि मेरो बाटो गरी खानु देऊ, बच्चाहरू के गर्ने, बच्चाहरू छ पाल्न गाह्रो छ मलाई भनेको। त्यो पनि मान्दैन, केही मान्दैन, बिहे गरी केही गर्दैन। भनेपछि तपाईँको श्रीमान अहिले कन्ट्याक्टमा पनि हुनुहुन्न, आउनुहुन्न, तपाईँको बालबच्चालाई पनि हेर्नु भएको छैन, अर्कै विवाह गरेर बस्नुभयो भन्न खोज्नु भएको होइन त? हजुर, घर परिवारबाट नि कुनैबाट कहीँबाट नि केही सल्लाह सुझाव पाउँदैन। घर परिवारबाट सोधपुछ गरे पनि बाइकको बारेमा सोधिरहनु भन्दा बरु अरू कहिल्यै जाऊ हेर्नु भनिरहनुहुन्छ। मेरो छोराछोरी र म छोराछोरी छुट्याएर जानु। तपाईँ के चाहनुहुन्छ अब? म त सीमामा नेपाल भिराएर हामीहरूले छोराछोरी के पाउनुपर्ने के हो त्यो अधिकारहरू सबै पाउँ। अनि म के चाहन्छ त्यही चाहन्छु। ठिक छ, हामीसँग सम्पर्कमै रहनु होला। हामी अब प्रदीप सरसँग तपाईँको कुराहरू राख्छौँ। प्रदीप सर, हजुरले सुनिहाल्नुभयो, उहाँको श्रीमान जानुभएको 10 वर्ष भइसकेको रहेछ, बाहिर जानुभएको। उहाँको भनाइअनुसार चाहिँ उहाँ विवाह गरेर बस्नु भइसकेको र बालबच्चा पनि उतै भइसकेको भनेर उहाँले भन्नुभयो। यहाँ सम्पर्कमा पनि आउनु भएको रहेन रहेछ। यहाँ परिवारलाई बिचल्ली र नहेरेको अवस्था। अब उहाँको भनाइ भनेको चाहिँ श्रीमानलाई झिकाइ पाऊँ भनेर उहाँले भन्नुभएको रहेछ। यसमा चाहिँ कानुनी प्रावधान के छ सर? के गर्न सकिन्छ? अब उहाँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि नजिकको प्रहरी कार्यालयमा गएर चाहिँ सम्पूर्ण कुरा लेखेर त्यहाँ चाहिँ एउटा निवेदन दिनु पर्यो। र एउटा यो नम्बर यो तपाईँको 4414-745 यो हाम्रो महिला निर्देशनालयको नम्बर हो। 4414-745 है। यो नम्बरमा सम्पर्क गरेर उहाँ चाहिँ प्रहरी प्रधान कार्यालयको चाहिँ महिला निर्देशनालयमा उहाँले चाहिँ सम्पर्क गर्न आउनुहोस्। अनि तपाईँको समस्या हामी त्यहीँ सुन्छौँ र त्यहीँबाट हामी चाहिँ यो तपाईँको कामलाई अगाडि बढाउँछौँ। ठिक छ, सुन्दै हुनुहुन्छ हामीलाई? तपाईँले आफ्नो नजिकैको प्रहरीलाई गएर एकचोटि उसरी राख्नुहोस्, कम्प्लेन गर्नुहोस्। अहिलेसम्म गर्नुभएको छ कि छैन? प्रहरीकोमा जानुभयो? प्रहरीमा चाहिँ गएको छैन। अनि घर परिवारसँग म सल्लाह गर्दा नि मलाई पाउने अंशहरू दिनु, म छुटाएर म बस्छु, बच्चाहरू पालेर बस्छु भन्दा नि ऋणहरू टन्नै देखाउँछ। अनि ऋण तिर्नु अनि बस्नु भन्छ। अनि म त्यो ऋण तिर्नु कि बुढाले पहिला गएको ऋण तिरेन। उहाँको नाम र हुन्छ, तपाईँको ऋणको चाहिँ के कुरा भन्नुभयो? ऋण लिएर जानुभएको थियो हजुरको श्रीमान? पहिला विदेश जाने बेलामै ऋण गरेर गएको, त्यो ऋणै तिरिसकेको छैन, ऋण टन्नै छ। अनि घरमा मैले अंश खोज्दा नि ऋणै देखाउँछ। अनि म कहाँको ऋण तिरेर हिँड्नु, म बच्चा पाल्नु कि दुईटा बच्चा पाल्नु पनि गाह्रो भइरहेको। भनेपछि श्रीमान जाँदाखेरिको ऋण पनि त्यत्तिकै छ, उहाँले तिर्नु पनि भएको छैन र ऋण दिने व्यक्तिले पनि हजुरलाई राखराख पारिरहेको अवस्था छ अहिले? हजुर, यहाँ अब ऋण चाहिँ कारण गर्दाखेरि आफन्तहरू सबै टाढा बस्छु। एकछिन म सोधौँ? हुन्छ सर, तपाईँसँग प्रत्यक्ष कुराकानी गर्न चाहन्छु। नमस्कार, तपाईँलाई मेरो नमस्कार छ। अब मलाई तपाईँको नाम चाहिँ भनिदिनुहोस् न, नाम के हो? उहाँको नाम जङ्गबहादुर थिङ हो। तपाईँको नाम के हो? मेरो शिला लामा हो। शिला राणा। तपाईँ उदयपुरबाट हो? होइन, म यो सिन्धुलीबाट। सिन्धुलीबाट। सिन्धुली कुन ठाउँमा हो तपाईँ? म अहिले बस्ने चाहिँ यहाँ सिन्धुली खुरकोटमा हो सर। खुरकोट। तपाईँको ठिक छ, एकचोटि तपाईँलाई अघि दिएको नम्बर तपाईँले टिप्नुभयो? मैले टिपेकै छैन सर, मसँग त के छैन अहिले टिप्नु। एकचोटि सिन्धुलीमा गएर चाहिँ त्यहाँ जिल्ला प्रहरी कार्यालयमा एसपी साहब हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोस् तपाईँले। म उहाँसँग पनि कुरा गर्छु र तपाईँको कामलाई हामी अगाडि बढाउँछौँ। आज जानुभए पनि हुन्छ, भोलि जानुभए पनि हुन्छ। त्यहाँ गएर एकचोटि कुरा गर्नुहोस् र मैले पनि भनेको हो भनेर चाहिँ भन्नु होला। र म एसपी साहबसँग कुरा गरेर तपाईँको निवेदन त्यहाँबाट झिकाएर के गर्नुपर्छ त्यो हामी त्यसको प्रक्रियाहरू निर्धारण गर्छौँ। अनि उहाँहरूले नै सबैजना म लास्ट यहाँ आएर थाहा पाएको तपाईँहरूले यस्तो गर्नुहुन्छ भने मलाई थाहा थिएन। पहिला म धेरै ठाउँमा गएँ,
माथि नेपाल गए, उता कता कता गए, कति ठाउँमा कहीँबाट के भने मिडिया पनि गयो, कहीँबाट के भएन, कसैले के गर्न सक्दैन भनेर उठ्दै धम्की दिने, थर्काउने, तेरो बच्चाहरू लिन आइज भने म तँको आमा मलाई के मतलब भन्ने, त्यसै गरी थर्काउने। अनि कसैले के गर्न सकिनँ। अनि लास्टमा अहिले यहाँ थाहा पाएर फेरि हजुरहरूलाई खोज्दै हिँडिरहेको म त। ल अब तपाईँले कुरा बुझिहाल्नुभयो, त्यसरी चाहिँ तपाईँ अगाडि बढ्नुहोस्। हामी तपाईँको केसलाई गम्भीर रूपमा हेर्छौँ। भन्नाले आज त भ्याउने भोलि जाँदा हुन्छ त सर? हुन्छ, भोलि पर्सि तपाईँ जहिले जानुभए पनि हुन्छ। होइन, मैले त्यो छिटोभन्दा छिटो नि यो गर्न पाएँ भने यसले धेरै मलाई सताइसक्यो। अब यहाँ बच्चाहरूको पढाइ भइरहेछ, उता दिन त्यतिकै छ, बच्चाहरू बढ्दै गइसक्यो। आजभन्दा भोलिभन्दा के खेल्ने, के लेख्ने, के सिक्ने भन्नुहुन्छ। अनि म भ्याउदिन सक्दिनँ। अब त्यो सानो होटेल चलाएर बसिरहेको छु, त्यही भएर भनेको। ठिक छ, तपाईँले आफ्नो नजिकैको प्रहरी कार्यालयमा गएर उजुरी गर्नुहोस् होइन। तपाईँको समस्याको समाधानको लागि नै हामी यहाँ छौँ। सरलाई पनि आज हामीले प्रस्तुत गराएको छौँ। तपाईँलाई फेरि हामी फलोअप गर्छौँ है। धेरै धेरै धन्यवाद। आफ्नो गुनासो लिएर आउनुभयो, निर्धक्क रूपले बोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सरसँग फेरि अर्को प्रश्नको दौरानमा रहे। यस्ता समस्याहरू आज महिलाहरूले हजुरलाई प्रत्यक्ष देखिसकेपछि आफ्नो गुनासो लिएर आउनुभयो। कति ठाउँमा जानुभएको रहेछ, कति ठाउँमा कहाँ गएर आफ्नो हक अधिकारको बारेमा कहाँ पहल गर्ने भनेर पनि थाहा छैन होइन। सुरुमा प्रहरीकोमा जानुपर्छ भन्ने कुरा पनि थाहा छैन रहेछ, उहाँ प्रहरीकोमा पनि जानु भएन। अब यसको समाधान हुन्छ सर उहाँले पहल गर्नु भइसकेपछि? यो हामी प्रयास गर्छौँ, किनभने यो चाहिँ तपाईँको अब हामीले चाहिँ इन्टरपोल थ्रु पनि जानु पर्यो र अर्को चाहिँ हामी एम्बेसी थ्रु पनि यो पत्रचार गर्नु पर्यो होइन। प्रहरी प्रधान कार्यालय, महिला निर्देशनालयले, हामी गृह मन्त्रालय थ्रु चाहिँ परराष्ट्र मन्त्रालयमा चाहिँ हामी यो विषयमा चाहिँ कुरा गर्छौँ, छलफल पनि गर्छौँ र त्यसपछि त्यहाँ के गर्न सकिन्छ त्यो गर्ने प्रयास गर्छौँ। सर यस्तो खालको घटनामा चाहिँ योभन्दा पहिला प्रहरी प्रशासनले किनभने यो एक किसिमको सोसल क्राइम हो होइन, तर यो चाहिँ किनभने क्रिमिनल केस चाहिँ होइन। अब क्रिमिनल केस नभएको कारणले गर्दाखेरि अब उता बसेको मान्छेलाई यही कुरालाई लिएर चाहिँ अलिकति झिकाउन चाहिँ अलिकति अप्ठ्यारो जस्तो छ। कानुनी प्रावधान त्यति छैन, कानुनी प्रावधान चाहिँ यसको चाहिँ त्यस्तो छैन होइन। तैपनि अब चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ र कोअर्डिनेसनको माध्यमबाट उताको स्थिति के छ त्यो पनि एकचोटि बुझेर के गर्न सकिन्छ त्यो हामी हेर्छौँ। अब यसमा यस्तै गर्छु भनेर चाहिँ अहिले मैले भन्न सक्दिनँ होइन, किनभने उहाँले अब त्यस्तो फौजदारी कसुर गर्नुभएको होइन थियो होइन। तर उहाँको जिम्मेवारी त हो, परिवार हेर्ने, ऋण पनि रहेछ, बच्चा हेर्ने होइन, उहाँको लालन पालन गर्ने त्यो जिम्मेवारी हो। त्यस कारणले हामीले सक्दो प्रयास गर्दैछौँ। यस्ता खालका घटनाहरू पहिला थिए, उदाहरण छ सर केही? होइन, यस्तो अब अहिले नेपालमा त धेरै छ यस्ता, किनभने वैदेशिक रोजगारमा जाने अनि उतै बिहा गर्ने, उतै बस्ने, यता घर परिवार नहेर्ने होइन, त्यो अवस्था चाहिँ विद्यमान छ, धेरै छ नेपालमा चाहिँ। यो अहिले बढिरहेको छ यस किसिमको, र यसलाई पनि क्रिमिनलाइज गर्न पाएदेखि अलिकति हामीलाई पनि काम गर्न सजिलो हुन्थ्यो। कानुनी प्रावधानमा आइदिएदेखि अलिकति सजिलो हुन्थ्यो। यस्ता खालका घटनाहरू धेरै छन् हजुर होइन त सर? त्यो रह्यो। सरलाई मैले अर्को प्रश्न फेरि जोड्न चाहेँ। यो महिला हिंसा चाहिँ विशेष गरेर कस्ता कस्ता पीडकहरू हुन्छन्, के कारण होला जस्तो लाग्छ हजुरलाई? र कुन समूहका हुन्छन् सर पीडकहरू जसले महिला हिंसा गर्छन्? हेर्नुहोस् है, पीडक कस्तो छ भन्दाखेरि 19 वर्षदेखि 25 वर्षसम्मका एउटा समूह छ र 25 वर्षदेखि 35 वर्ष भनौँ न, 19 देखि 35 वर्ष बिचका युवाहरू, र त्यसमा पनि मोस्टली के छ भन्दाखेरि अनएजुकेटेड, अलि शिक्षा कम प्राप्त गरेको होइन, कम पढेका त्यस्ता व्यक्तिहरूबाट बढी चाहिँ यो अपराध चाहिँ भइरहेछ। यौन हिंसाको जस्तै रेपको केसहरू होइन, अब यो दुर्व्यवहारको केसहरू होइन, यो चाहिँ बढी भइरहेछ। भनेपछि युवाहरू भविष्यको कर्णधार भन्छौँ, भनेपछि युवाहरूबाट नै धेरै अपराध बढिरहेको रहेछ तथ्याङ्कले?
होइन अब महिला सम्बन्धी अपराध त धेरै जसो पुरुषले नै गर्ने हो। समूहमा चाहिँ 19 देखि 25 सम्मको धेरै रह्यो। 19 देखि 25 को धेरै र 35 सम्मका मान्छेहरूको इन्भल्भमेन्ट 19 देखि 35 को बिचको चाहिँ इन्भल्भमेन्ट चाहिँ बढी देखिएको छ र तिनीहरू सबै चाहिँ के भन्दाखेरि अनएजुकेटेड, कम पढे लेखेका र वास्तवमा यस्तो गर्न हुँदैन भन्ने एउटा ज्ञान पनि नभएको। यो अनएजुकेटेड र अरू बाहेकको के मेन कारक तत्त्व हुनसक्छ सर यो समूहलाई चाहिँ अपराधी बनाउनको लागि? होइन, अब यो के भन्दाखेरि यो उमेरको मान्छेहरूमा सेक्सुअलिटी बढी हुने होइन एउटा कारण त्यो मैले देख्छु। मेजर कारण यो सेक्स अफेन्समा चाहिँ यो पुस्ताको मान्छेले चाहिँ यो कारणले पनि गरेको हो होइन। र अहिले विकृतिहरू पनि धेरै छन् होइन। अब सबै चाहिँ अब भनौँ न इन्टरनेटमा चाहिँ पोर्नोग्राफीहरू होइन, अब विभिन्न किसिमका फिल्महरू बन्छ, भिडियोहरू बन्छ होइन, अब म्युजिक भिडियोहरू बन्छ, त्यसले पनि एउटा चाहिँ के भन्दाखेरि यौन उत्तेजना फैलाउने किसिमको चाहिँ त्यस किसिमका भिडियो फिल्महरू चाहिँ बन्ने होइन, पोर्न मुभीहरू चाहिँ बन्ने। त्यसले गर्दाखेरि यी लेभलका युवा पुस्ताहरूलाई चाहिँ सेक्स अफेन्स गर्न चाहिँ धकेलिराखेको हुन्छ होइन। त्यसले पनि यो बढेको हो कि भन्ने चाहिँ मलाई त्यो लाग्छ। र अर्को कुरा के भन्दाखेरि यस्तो अपराध गर्न हुन्न है भन्ने त्यो एउटा ज्ञान पनि नभएको के त्यो कुनै एकान्त ठाउँमा भेटायो। मैले अस्ति भने नि अब सुरक्षाको गार्जियनले चाहिँ त्यो आफ्नो बालबालिकाहरूलाई चाहिँ अलिकति केयर नगरेको अवस्थामा, केयरलेस अवस्थामा चाहिँ यस्ता व्यक्तिहरूले चाहिँ त्यो भेटाएपछि चाहिँ त्यहाँ चाहिँ सेक्सुअल अफेन्सहरू होइन, यौन दुर्व्यवहारको कुराहरू चाहिँ बढी गर्छन्। सर हामीसँग यतिखेर फेरि कोही सम्पर्कमा जोडिसक्नु भएको छ। आज हाम्रो स्टुडियोमा नेपाल प्रहरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयका प्रमुख प्रदीप कुमार श्रेष्ठ सर हुनुहुन्छ। उहाँलाई आफ्नो गुनासो गर्नको लागि जो पीडित हुनुहुन्छ उहाँ अहिले बोल्न सक्ने अवस्थामा हुनुहुन्न र उहाँको आमा बोल्दै हुनुहुन्छ आफ्नो छोरीको लागि भनेर मास्टर कन्ट्रोल रुमबाट हामीलाई जानकारी प्राप्त भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रम मिसन जननी जयतेमा। स्वागत छ हजुरलाई। आफ्नो गुनासो राख्नुहोस्। आज हामीसँग प्रमुख सर हुनुहुन्छ होइन, महिला बालबालिका तथा ज्येष्ठ नागरिकको निर्देशनालयका प्रमुख सर हुनुहुन्छ हामीसँग। तपाईँको गुनासो समस्या के छ एकचोटि सरलाई मजाले राखिदिनुहोस् त। राख्नुहोस् आफ्नो समस्या। मेरो आवाज सुनिरहनु भएको छ? अलि राम्रो काम के अरे कम सुनेको नि, केही पनि बुझेको छैन। ठिक छ, आफ्नो समस्या राख्नुहोस् त, हामीले तपाईँको आवाज सुनिरहेका छौँ। तपाईँले आफ्नो समस्या राख्न सक्नुहुनेछ। राख्नुहोस्। भन्नुहोस् त के भन्न चाहनुहुन्छ? के अरे त्यही हो अब मेम के अरे अब त्यो छोरी के अरे त्यो नातिनीको छोरीको लागि अनि के गर्नुपर्ने भनेर त्यही अब तपाईको छोरीलाई के भएको सुन्नुस् त। तपाईको छोरीलाई के भएको, हिंसामा पर्नु भएको छ के छ मजाले भनिदिनुस् त। छोरीलाई चाहिँ यस्तो भएको पहिला अब त्यो के अरे त्यो ज्वाइँले चाहिँ के अरे त्यो पहिला सानो 14 वर्षको बिहा गर्यो नि। 14 वर्षको बिहा गर्यो अनि त्यहाँदेखि बिहा गरेपछि 15 वर्षमा छोरी जन्मायो। छोरी जन्माएपछि 1-2 वर्ष पछाडि फेरि विदेशतिर गयो, मलेसियातिर गयो। अनि मलेसियादेखि छोरीको म के अरे फोटो हालेर आइदियो कि के खोलेर अनि उहाँले चाहिँ त्यो के भन्छ त्यो फेसबुक चलाउने गर्थ्यो। अनि त्यसले फेसबुक चलाउँछ, त्यो छोरीको आइडी रातो फेसबुक चलाउने। अनि त्यहाँ कहिले त्यो जिस्काउने रहेछ त्यो। अनि तिमीलाई मन पराउँछ, तिमीलाई माया गर्छु मैले भनेर त्यस्तो भन्ने रहेछ कहिले। अनि त्यहाँदेखि छोरीलाई फेरि
फोन गरेर यो फलानाले यस्तो तिमीलाई यस्तो उस्तो भन्छ भनेर शङ्का गरेर आफू छोरी गाइजीमा आफू फेसबुक चलाउने अनि मेरो छोरीलाई फेरि टचर दिने। त्यस्तो गर्दा गर्दा छोरीसँग झगडा पर्ने अनि त्यस्तो गर्दा गर्दा पछि छोरी अनि फेरि नेपाल आयो। नेपाल आएर यहाँ अरू दाजुभाइ दिदी बहिनीको अरू आफन्तहरूको कुरा सुनेर छोरीलाई यहाँ घरमा नबस अनि त निस्केर जा त चाहिन्न त्यस्तो त्यस्तो भन्दाखेरि छोरी अनि म कहाँ बस्यो माइत अहिलेसम्म मसितै बसेको छु छोरी। अनि त्यही भएर अनि पछि फेरि घरमा अनि त्यहाँ घरमा बस्दा अनि त्यस्तो अनि कुटपिट गर्ने अनि त्यहाँदेखि छोरी माइत आएर बस्दा पनि माइतमा आएर पनि छोरीलाई पनि कुट्यो अनि त्यसको दाजुभाइ ल्याएर छोरी पनि कुट्यो अनि मलाई पनि कुट्यो अनि त्यस्तो गर्यो। अनि त्यहाँदेखि अनि मैले सेलमा गएको मैले सेलमा गएपछि मैले सेलको मेमहरूले चाहिँ बालाजुमा पठाउनु भयो। बालाजु आइसकेपछि त्यो कुरा मिलेन। उसले पहिला उसले छोरीलाई पर्ची पठाएको पैसाहरू मलाई फिर्ता हुनुपर्छ छोरी चाहिँदैन भन्ने त्यस्तो गर्यो। त्यस्तो गर्दाखेरि अनि छोरीले अनि पैसा कहाँबाट ल्याउने पैसा अब पर्ची पठाएको पैसा उसले अब बच्चाको फिस तिर्नु पर्यो बच्चा पर्यो खानु पर्यो लाउनु पर्यो अनि त्यो भएर पैसा छैन मसित। तपाईले भन्न खोज्नु भएको मैले सानो कुरा राखेँ है हजुरलाई। तपाईले भन्न खोज्नु भएको तपाईको छोरीको बाल विवाह भयो पहिला सुरु सानो उमेरमा हजुर विवाह भइसकेपछि मेरो आवाज सुनिरहनु भएको छैन? हजुर मेरो आवाज सुन्दै हुनुहुन्छ हजुरले? हजुर कहिले कस्तो त्यो राम्रो सुनेको छैन। ठिक छ म तपाईसँग कुरा गर्छु है त सुन्नुस् है त्यस्तो भयो अनि पछि फेरि फर्केर फेरि मैले सेलमा गएँ अनि मैले सेलमा गएपछि त्यहाँदेखि त्यसले अब त्यस्तो मैले पठाएको पैसा मलाई हुनुपर्छ भन्ने भयो। अनि त्यहाँदेखि अब त्यसमा नमिलेपछि अनि त्यो महिला सेलको मेमहरूले चाहिँ हामीले यो सक्दैन अदालतमा जानु भन्नुभयो। अनि म अदालतमा अदालतमा जानु हामी सक्दैन हामी मिलाउने हिसाब किताब मिलाउने मात्र हो हामी हिसाब किताब हामी गर्ने होइन अदालतमा हुन्छ त्यो तपाईँहरूको हिसाब किताब छुट्ने के हो उतै गरेर अदालतमा मुद्दा दिनु अनि उतै गरिदिन्छ। तपाईँ अब के चाहनुहुन्छ भन्नुहोस् त? तपाईँको ज्वाइँ पर्नु भयो होइन के चाहनुहुन्छ अब तपाईँ? यसो म्याम अब छोरीले अब यस्तो अब म अब खानु बस्नु नसक्ने भयो। अब अहिले बुढोले यस्तो व्यवहार गर्छ म नबस्ने अब छुट्ने भन्छ। अनि छोरीलाई चाहिँ अब नातिनीलाई चाहिँ अधिकारहरू के अब यो हाम्रो नेपालमा कानुनमा के छ अधिकारहरू अनि त्यो पढाउनु खर्ची पर्छ उनीहरूले अनि उ गरिदिनु पर्यो भनेको कि ठिक छ हजुरको कुरा म यहाँ सरसँग राख्दैछु। सरलाई मैले सानो कुरा उहाँको राखेँ। सरले पनि सुनिरहनु भएको छ तपाईँको कुरा होइन। उहाँले भन्नुभयो अनुसार चाहिँ उहाँको छोरीको बाल विवाह भयो 13-14 वर्षको उमेरमा नानी पनि भयो। त्यसपछि उहाँको ज्वाइँले चाहिँ आफ्नो मोबाइलबाट छोरीको नामबाट फेसबुक आइडी खोल्नुभयो। फेसबुक चलाउनु भयो तर फेसबुकमा आउने मेसेज आफैले चलाउने र फेरि उल्टै टर्चर दिन थाल्नुभयो किनभने फेसबुक त छोरीको नाममा थिएन आफैले चलाउनु भयो। त्यहाँबाट सुरु भएको हिंसा कुटपिट गर्ने होइन उहाँलाई यातना दिने गर्दाखेरि उहाँ माइत आउनुभएछ। माइत आइसकेपछि पनि माइत गएर अघि सुनिहाल्नुभयो सासूलाई पनि पिट्नु भएछ मान्छेहरू लिएर गएर सासू र श्रीमती दुवैलाई पिट्न थाल्नुभयो। त्यसपछि अब उहाँले भन्नुभएको अनुसार चाहिँ ज्वाइँले खालि यातना मात्र दिनुहुन्छ अब छुट्टी भनेर भन्न खोज्नुहुन्छ र उहाँले भन्नुभएको अनुसार उहाँको पहिला पनि विवाह भइसकेको रहेछ होइन। अब उहाँहरू चाहनुहुन्छ एउटा सुरक्षा र अब चाहिँ छुट्टिने हो भने
उहाँको बच्चाको के गर्ने र यो प्रावधान के छ उहाँले सम्पर्कमा ल्याउनको लागि अहिले उहाँ हुनुहुन्न सँगै पनि भनेर उहाँले कुरा गरिरहनु भएको छ। यो खालको घटनामा चाहिँ के गर्न सकिन्छ सर? अब यहाँ हेर्दाखेरि त के देखियो भन्दाखेरि बहुविवाह गरेको पनि देखियो हो हैन, हजुर, अर्को बाल विवाह गरेको पनि देखियो हैन, र अर्को के देखियो भन्दाखेरि घरेलु हिंसा हो हैन। यो तीनटा कुराहरू चाहिँ यो पुलिसले चाहिँ एड्रेस गर्न मिल्ने किसिमको क्राइमहरू चाहिँ त्यहाँ भएको छ हैन। त्यस कारणले उहाँले चाहिँ अब जस्तै यो बाल विवाह भएर बच्चा पनि भइसकेको अवस्थामा चाहिँ उहाँको चाहिँ यो बहुविवाह हैन, बहुविवाहमा उहाँ जान सक्नुहुन्छ। अब छुट्टिने नै हो भने बहुविवाहमा जान सक्नुहुन्छ। र अर्को घरेलु हिंसा हैन, घरेलु हिंसामा चाहिँ प्रहरी कहाँ गएर चाहिँ हुजुरी गर्ने, प्रहरीले चाहिँ त्यो आवश्यक कारबाहीको प्रक्रियाहरू अगाडि बढाउँछ। उहाँलाई चाहिँ पक्राउ गरेर अथवा चाहिँ बोलाएर मेलमिलाप गराउने कोसिस गर्छ र मेलमिलाप भएन भने पुलिसले मुद्दा चलाएर त्यो चाहिँ जिल्ला अदालतमा पठाउँछ हैन। घरेलु हिंसामा अब बहुविवाहमा गर्ने हो भने प्रहरीले नै गर्ने हो त्यो केस हैन। त्यस कारणले घरेलु हिंसा र बहुविवाह दुईटामा चाहिँ मुद्दा गर्न सकिन्छ यदि मेलमिलाप नभएको खण्डमा, त्यो अवस्था छ। त्यस कारणले उहाँ चाहिँ काठमाडौँमै हुनुहुँदो रहेछ। त्यसकारण एउटा चाहिँ एक दिन चाहिँ यसो समय मिलाएर यो हाम्रो महिला निर्देशनालयमा चाहिँ एकचोटि आउनलाई भनिदिनु भयो भने हामीले त्यहाँ चाहिँ उहाँलाई सम्झाउँछौँ के गर्नुपर्छ, कसरी जाने। उहाँलाई लिगल एड, लिगल असिस्टेन्सहरू चाहिन्छ भने त्यहाँ हामी वकिल साहबहरूसँग पनि कुरा गर्छौँ र त्यहाँबाट उहाँलाई आवश्यक कानुनी उपचारको बाटो हामी चाहिँ दिलाउने कोसिस गर्छौँ। ठिक छ। अब हामी यो कार्यक्रम नै उहाँहरू जस्तो अन्यायमा परेको समस्यामा पर्नुभएको र कति ठाउँमा जाने, कहाँ गएर चाहिँ आफ्नो हक अधिकारको लागि बोल्ने भनेर सोचिरहनु भएको महिलाहरूको लागि नै हो। उहाँहरूको लागि हामी एउटा माध्यम के बन्न सक्छौँ भने हजुरहरू मार्फत जुन उहाँले न्याय पाउनुहुन्छ त्यहाँसम्म पहल गर्नको लागि उहाँलाई पुर्याउने पहल पनि हामी गर्नेछौँ। र अब उहाँ महिला सेलमा पनि जानुभएको रहेछ हैन। त्यसले गर्दाखेरि अब उहाँ एउटा बुढी वृद्ध हुनुहुन्छ, आमा, कहाँ जाने कसो गर्ने भनेर उहाँलाई भएको रहेन रहेछ। त्यतिखेर पनि महिला सेलमा अलिकति चासो नभएको जस्तो कुरा देखियो सर। यो केसमा चाहिँ अब यसमा चाहिँ हजुरकै टिमले एकचोटि उहाँलाई चाहिँ लिएर आएर हामी कहाँ लिएर आयो भने हामी चाहिँ आवश्यक पहल चाहिँ गर्छौँ यसमा। र निश्चित रूपमा चाहिँ म तपाईँलाई चाहिँ आश्वासन दिलाउँछु कि उहाँलाई चाहिँ हामी न्याय दिलाउने चाहिँ प्रयास गर्छौँ। हस्, सुन्दै हुनुहुन्छ आमा हजुरले? ठिक छ, तपाईँलाई हामी सम्पर्क गर्नेछौँ। सरले भनिसक्नु भएको छ सरको कार्यालयमा हामी जाँदैछौँ हैन। तपाईँलाई पनि लिएर हामी जान्छौँ। तपाईँलाई दुःख होला, तपाईँलाई थाहा नहोला, मिसन जननी जयतेको टिमसहित तपाईँलाई हामी महिला सेलमा लिएर जान्छौँ। अनि त्यसपछि तपाईँले आफ्नो गुनासो राख्नुहुनेछ। त्यसपछि फर्दर प्रोसेस के गर्ने भनेर चाहिँ आवश्यक कारबाहीका लागि पनि तपाईँले जाहेरी दिन सक्नुहुनेछ। कार्यक्रमपछि हामी तपाईँलाई फेरि सम्पर्क गर्छौँ है। अब मैले किन यस्तो भनिरहेको छु भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब वृद्ध हुनुहुन्छ, महिला एक्लै हैन, अब नसक्ने भएर अब हजुरहरूले चाहिँ त्यो गरिदिनु पर्यो। उहाँको नाम ठेगाना पनि मैले अहिले थाहा पाइनँ हैन, कहाँ छ उहाँको फोन नम्बर, सम्पर्क नम्बर पनि नभएको कारणले अब यहाँहरूले चाहिँ अब उहाँलाई चाहिँ लिएर त्यहाँ आइदियो भने त्यहाँ चाहिँ हाम्रो सबै निवेदन लेख्नेदेखि लिएर सबै त्यहाँ सुविधा छ हैन। त्यसपछि हामी अगाडि फर्दर एक्सन चाहिँ हामी गर्छौँ। हुन्छ, सुन्दै हुनुहुन्छ आमा? ठिक छ, तपाईँसँग हामी सम्पर्क गर्नेछौँ कार्यक्रमपछि हैन। त्यसपछि हामी महिला सेलमा गएर तपाईँको समस्याको समाधानको लागि हामी पहल गर्नेछौँ है। आफ्नो गुनासो राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। अब यो चाहिँ यो किसिमको घटनामा चाहिँ न्यायको लागि लड्न पर्ने होला हैन, वकिलहरूसँग पनि कार्यान्वयन गर्नुपर्ने होला, कार्यान्वयन गर्नको लागि उहाँलाई नि पहल गर्नुपर्ने होला, अदालतसम्म पनि जानुपर्ने होला। के गर्न सकिन्छ? सरकारी पक्षबाट चाहिँ के पहल छ सर? होइन, म एउटा कुरा भन्छु। अब यस्तो महिलाहरू चाहिँ अब तुरुन्त प्रहरी कहाँ जान पनि अलिकति अप्ठ्यारो हो, अब त्यहाँसम्म जानलाई पनि अलिकति गाह्रो स्थिति छ। त्यस कारणले उहाँले आफ्नो नाम, ठेगाना र सम्पर्क नम्बर हैन चाहिँ यदि दिनुभयो भने हामीसँग चाहिँ एउटा चाहिँ नि एनजिओ आबद्ध हुनुहुन्छ FWLD हैन, FWLD हजुर है। अब त्यहाँ चाहिँ हाम्रो चाहिँ मीरा ढुङ्गाना हुनुहुन्छ, हजुर। उहाँको नम्बर चाहिँ
98 41 हजुर 31 82 01 हजुर र अर्को सबिन श्रेष्ठ हुनुहुन्छ हजुर 98 511 68 097 है। उहाँहरूले चाहिँ उहाँहरूलाई अब यो एनजिओ नै भिक्टिमको सपोर्टको लागि हो, त्यस कारणले उहाँहरूले सबै लिगल असिस्टेन्सको चाहिँ नि कामहरू पनि गर्नुहुन्छ। हुन त यो लिगल एसिस्टेन्टको काम जिल्ला बारले पनि यो काम गर्छ होइन, वकिलहरूको बार हुन्छ त्यो बारले पनि काम गर्छ, तर उहाँहरूले चाहिँ यही विषयमा काम गरिरहेकोले चाहिँ सबै काम चाहिँ उहाँले चाहिँ त्यहाँबाट गर्नुहुन्छ र हामीसँग पनि सम्पर्क गर्नुहुन्छ, कहाँ भन्नुपर्छ, के गर्नुपर्छ, कस्तो मुद्दा लाउने हैन, कसरी अगाडि बढ्ने, त्यो सम्पूर्ण चाहिँ उहाँले त्यो सहयोग चाहिँ प्राप्त गर्नुहुन्छ। सर अब कतिपय घटनामा चाहिँ कस्तो देखियो भने अपराधीलाई सजायको लागि उथुनामा छ अरे हैन, धेरै यो हाम्रो समस्यामा पर्नु भएको महिला दिदीबहिनीहरूले गुनासो गर्नुहुन्छ। पछि के पनि हुँदो रहेछ भने त्यो अपराधी छुटेर त त्यही समाजमा आउँछ नि, समाजमा बस्छ नि हैन, त्यसपछि उसलाई फेरि यो उसलाई चाहिँ के हुँदो रहेछ भने डर हैन, असुरक्षा होला, फेरि धम्की, कतिपय कुरामा चाहिँ पख म तँलाई छोड्दिनँ, म छुटेर आइसकेपछि तँलाई यो गर्छु भने त्यो धम्की र डरले गर्दाखेरि पनि, त्यो त्रासले गर्दाखेरि पनि त्यो अपराधी चाहिँ कैदमा भए पनि उहाँहरू शान्तिले बस्न सक्नु भएको अवस्था हुँदैन रहेछ। यो सामाजिक सुरक्षा भनौँ या आफ्नो जीव ज्यानको सुरक्षाको लागि चाहिँ के चल्को पहल सर? यो एकदम गम्भीर प्रश्न पनि हो र गम्भीर अवस्था पनि हो। अब यसमा चाहिँ मैले के देख्छु भन्दाखेरि मानिसहरू आफै बढी सचेत हुने र त्यस्तो खतराको सङ्केत प्राप्त भयो भने प्रहरीलाई जानकारी गराउने। जस्तै उहाँहरू जेलमा हुनुहुन्छ भनौँ न, अपराध गर्ने पीडक चाहिँ जेलमा छ हैन, तैपनि त्रास भइरहेछ, त त्यो त्रासको वातावरणबाट मुक्त हुन चाहिँ प्रहरीसँग चाहिँ सम्पर्क चाहिँ बनाइराख्ने र त्यहाँ विभिन्न एनजिओहरू पनि हुन्छ हैन। यो चाहिँ नि अब भिक्टिमलाई सपोर्ट गर्ने विभिन्न जिल्लामा कार्यक्रमहरू हुन्छ, जनप्रतिनिधिहरू हुन्छन् हैन, तिनीहरूको चाहिँ अलि टचमा चाहिँ बसिराख्दाखेरि एनजिओहरू, जनप्रतिनिधिहरू र प्रहरी प्रशासनसँग चाहिँ यो गुनासो राख्नु पर्यो। यो गुनासो राखिराख्यो भने सबैलाई त्यो कुरा थाहा हुन्छ हैन, र इमिडिएट त्यस्तो केही खतरा हुने बित्तिकै चाहिँ प्रहरीलाई मैले अघि भने नि 100 नम्बरमा 100 नम्बरमा कल गर्ने, प्रहरी आउँछ, फेरि पनि उसले चाहिँ त्यो अपराध गर्यो अथवा रिपिट गर्यो, कुनै हिंसा गर्यो भने पुनः उसलाई चाहिँ पटक्कैमा चाहिँ उसलाई कारबाही हुन्छ। एकदमै सर, यो आर्थिक अभावको कारणले गर्दा पनि कति पीडितहरू न्यायबाट वञ्चित छन् हैन, र यो आर्थिक अभावले गर्दाखेरि कहाँ जाने, कसरी आफ्नोलाई पहल गर्ने, जस्तै मुद्दाकै कुरा गऱ्यो भने सरकारी लयर हुन्छ भन्ने कुरा नि कतिलाई थाहा छैन। यसको लागि चाहिँ उहाँहरूलाई अझै सहजता कसरी प्रदान गर्न सकिन्छ सर? अब हेर्नुहोस्, लेगल असिस्टेन्सको लागि चाहिँ जिल्ला अदालतमा, प्रत्येक जिल्लाको जिल्ला अदालतमै एट्याच भएर त्यहाँ चाहिँ तपाईँको जिल्ला बार हुन्छ हैन, जिल्ला स्थित वकिल साहबहरूको एउटा चाहिँ बार हुन्छ। त्यो बारले चाहिँ यो चाहिँ निःशुल्क कानुनी सेवाहरू दिन्छ अन्य जिल्लाको सम्बन्धमा हैन। अब काठमाडौँको सम्बन्धमा यहाँको पनि जस्तै सर्वोच्च बार हैन, उच्च अदालतको चाहिँ बारहरू छ, जिल्ला अदालतको बारहरू छ, यिनीहरूले पनि गर्छन् यो संस्थाले। र मैले FWLD को नाम लिएँ, यो FWLD ले पनि त्यो काम गर्छ हैन, र साथै साथी भन्ने एउटा चाहिँ नि हाम्रो यो अर्गनाइजेसन छ साथी, यसको के कार्यहरू गर्छ सर? यही भिक्टिम सपोर्टको चाहिँ नि कामहरू चाहिँ गर्छ हैन। यहाँ धेरै अर्गनाइजेसन छ, एनजिओहरू छन् हैन, आइएनजिओहरू छ, जसले चाहिँ भिक्टिमलाई पनि सपोर्ट दिने, उनीहरूलाई चाहिँ अब खाना बस्नु छैन भने पनि त्यो व्यवस्थाहरू मिलाइदिने। र त्यसको साथै चाहिँ यो महिला मन्त्रालय अन्तर्गत यो चाहिँ लैङ्गिक हिंसा निवारण कोष छ हैन, त्यसको अध्यक्ष चाहिँ हाम्रो चाहिँ महिला मन्त्रालयको सचिवज्यू चाहिँ हुन्छ, र त्यसको एउटा मेम्बरको रूपमा यो महिला यो प्रहरी प्रधान कार्यालयमा भएको महिला निर्देशनालयको प्रमुख पनि सदस्य हुन्छ, र अन्य मन्त्रालयको सहसचिवज्यूहरू पनि त्यसको सदस्य हुन्छ, र त्यो कोषबाट केही रकम चाहिँ उहाँहरूलाई चाहिँ दिन मिल्छ। त्यो तुरुन्त चाहिँ उहाँले चाहिँ जिल्लामा चाहिँ सिडिओ साहबमा एउटा निवेदन दिएपछि सिडिओ साहबले त्यहाँ पत्रचार गरे, जिल्लाको सिडिओका निवेदन गरिसकेपछि सिडिओ साहबबाट त्यो निवेदन चाहिँ महिला मन्त्रालयमा जान्छ, र महिला मन्त्रालयले त्यहाँ चाहिँ डाइरेक्ट त्यहाँ पठाइदिन्छ।
सर अब अलिक प्रष्ट गराइदिउँ, धेरै महिलाहरूले हेरिरहनु भएको छ, धेरै जनताहरू महिला मात्र र म अझै पनि भन्दैछु, जस्तै एकल महिला सुरक्षा कोष पनि हुन्छ हैन। एकल महिला भनेको हस्बेन्ड चाहिँ बितिसकेपछि अब उहाँहरूलाई रोजगारी दिलाउने कुरामा हैन, सपोर्ट गर्ने कुरामा, बच्चाहरूलाई अलिकति पढाउने, औषधि उपचार गर्नको लागि हैन, त्यो चाहिँ एकल महिला सुरक्षा कोषबाट पनि तपाईको हुन्छ। यो सुरक्षा कोष पनि चाहिँ महिला मन्त्रालयमा हुन्छ र चाहिँ प्रहरी मार्फत या जिल्लाको सिडिओ साहब मार्फत चाहिँ यो चाहिँ अब पत्रचार भएको खण्डमा यसबाट पनि उहाँहरूलाई चाहिँ सपोर्ट हुन्छ। तर यो एकल महिलाको सम्बन्धमा मात्रै हो हैन। जस्तै अर्को कुरा पनि म एउटा के बताउँछु भन्दाखेरि तपाईको जस्तै कुनै मुद्दा पर्यो हैन, मुद्दा पर्यो, भिक्टिमले चाहिँ मुद्दा जितेको छ, जितेको अवस्थामा अब पर्पेट्रेटर भनौँ न, पीडकले चाहिँ तपाईको चाहिँ नि अब क्षतिपूर्ति दिनुपर्ने हुन्छ हैन। त त्यो क्षतिपूर्ति तत्काल पीडकले चाहिँ दिएन भने तपाईको चाहिँ यो के अरे पीडक सम्बन्धी चाहिँ एउटा कोष चाहिँ तपाईको छ हैन। त्यो अदालतले फैसला गरिसकेपछि असुल उपर गर्नुपर्ने जरिवाना अथवा क्षतिपूर्तिहरू त्यो कोषबाट चाहिँ उपलब्ध हुन्छ र पछि चाहिँ पीडकबाट त्यो चाहिँ असुल उपर गरिन्छ। भनेपछि कतिजनालाई के थियो भने हामी मुद्दा चाहिँ राख्छौँ हैन, उजुरी पनि गर्छौँ, तर कतिपय पीडितहरू गरिब हुनुहुन्छ जसले गर्दा जस्तै यो घरेलु हिंसाको कुरामा पनि हिंसामा परेको महिलाहरूलाई पनि उसको पीडकबाट चाहिँ भनौँ न त्यो क्षतिपूर्ति असुल्ने व्यवस्था चाहिँ घरेलु हिंसा सम्बन्धी ऐनमा त्यो व्यवस्था छ। त्यसकारणले उहाँहरूले यो कुरा नबुझेकोले अलमलमा पर्नु भएको हो। त्यसैले सबै कानुनी सल्लाह, कानुन कुन कानुनमा के व्यवस्था छ, कस्तो व्यवस्था छ भन्ने कुराको लागि चाहिँ कि नजिकको प्रहरी कार्यालयमा उहाँहरूले सम्पर्क गरे प्रहरीले बताइदिन्छ कि होइन भने चाहिँ जिल्ला बारमा गएर चाहिँ त्यहाँको वकिल साहबहरूलाई त्यो कुरा सोध्यो भने उहाँहरूले चाहिँ त्यो बताइदिनुहुन्छ। सर अब यहाँ आफै पनि कानुनी विज्ञ हुनुहुन्छ हैन, कतिपय घटनामा चाहिँ के छ भने सरकारी वकिलको तर्फबाट जसले लड्दिनुहुन्छ यो यस्तो हिंसामा चाहिँ कतिपय आरोप के छ भने सरकारी वकिलले खासै चासो दिँदैन अनि अर्को पक्षलाई चाहिँ अलिक सजिलो हुने गरेर चाहिँ मुद्दाहरू लड्दिनुहुन्छ, जसले गर्दाखेरि सरकारी लयरमा भर पर्ने अवस्था छैन भन्ने आरोप छ। पीडितको गुनासो छ यसमा चाहिँ, यसको सत्यता कतिको छ? अब यो कुनै कुनै केसहरूमा भयो होला, कुनै घटनाक्रममा भयो होला, तर मलाई त्यस्तो लाग्दैन कि सरकारी वकिल साहबहरूले यसरी चाहिँ गर्नुहुन्छ भन्ने कुरामा, किनभने उहाँहरू पनि आफ्नो जिम्मेवारीप्रति चाहिँ एकदमै गम्भीर हुनुहुन्छ हैन। अब गम्भीर हुनुहुन्छ, त्यसो गर्नु नपर्ने हो। अब यो चाहिँ म यकिन साथ भन्न सक्दिनँ हैन। तर पनि उहाँहरूले चाहिँ नि अब सरकारी वकिल माथि चाहिँ विश्वास भएन भने आफ्नो तर्फबाट वकिल राख्न सक्नुहुन्छ र निःशुल्क रूपमा चाहिँ वकिल राख्न चाहनुहुन्छ भने जिल्ला बारमा गएर सम्पर्क गर्नुभयो भने त्यो प्राप्त गर्न सक्नुहुन्छ। नभए चाहिँ यो FWLD सँग सम्पर्क गर्नु, अघि मैले नम्बर टिपाएको थिएँ हैन, त्यहाँ गएर सबिन श्रेष्ठ हुनुहुन्छ, मीरा ढुङ्गाना, दुईजना हुनुहुन्छ यो सेक्टर हेर्ने, उहाँहरूसँग सम्पर्क गऱ्यो भने सम्पूर्ण चाहिँ हुन्छ। नेपालको जुनसुकै ठाउँमा चाहिँ उहाँले चाहिँ त्यो लिगल एसिस्टेन्स चाहिँ पुर्याउन सक्नुहुन्छ। ठिक छ सर, अर्को एउटा चाहिँ के छ भने प्राप्त सूचना अनुरूप हैन, लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल समिति अन्तर्गत चाहिँ गैर सरकारी सङ्घ संस्था, नागरिक समाज एवं समुदायको सहकार्यमा जिल्ला पालिका एवं वडामा चाहिँ वडाको स्तरमा चाहिँ 6009वटा समितिहरू गठन गरिएका रहेछन् हैन। यति धेरै छन् समितिहरू अन्यायको विरुद्ध लड्नको लागि पहल गर्ने। यसको उपलब्धि कतिको छ र कतिको सन्तुष्टि छ यसको उपलब्धिमा सर? होइन, इफेक्टिभ काम चाहिँ भएको छैन। यति धेरै सञ्जाल समितिहरू गठन भएको छ हो। यो सञ्जाल समितिले चाहिँ प्रभावकारी रूपमा काम गर्न सकेको भए अहिले हाम्रो यो यौन हिंसाको केसहरू, महिला विरुद्धको अपराधहरूमा यत्रो बढोत्तरी हुँदैन थियो। यसको कन्सेप्ट नै के हो भन्दाखेरि यो महिला सम्बन्धी हिंसालाई चाहिँ कम गर्नको लागि यो सञ्जाल समितिहरू गठन भयो। उहाँहरूको पिरमर्का हैन, उहाँहरूलाई परेको समस्या कहाँ गएर चाहिँ भन्ने, प्रहरी कहाँ जाने कि सिडिओ कहाँ जाने कि हैन, त्यस्तै अन्य महिला मन्त्रालय अन्तर्गतको जाने कि जिल्लामा चाहिँ महिला अधिकृत पनि हुनुहुन्छ हैन, उहाँ कहाँ जाने कि अथवा कहाँ जाने भन्ने कुरा चाहिँ त्यो सञ्जाल समितिहरूले चाहिँ गर्नुपर्ने हो हैन। त्यति इफेक्टिभ चाहिँ छैन, तर पनि केही जिल्लाहरूमा चाहिँ प्रभावकारी रूपमा काम पनि गरेको अवस्था छ। सबैलाई चाहिँ इफेक्टिभ छैन भन्ने पनि होइन, काम पनि गरिराख्नु भएको छ।
तर अब सधैँ यही काममा पनि मान्छे लाग्न सक्दैन। हेर्नुहोस् अब तपाईँलाई थाहा छ मान्छेलाई जहाँ बेनिफिट हुन्छ त्यहाँ मान्छे लाग्छ। अब यो सञ्जाल समितिको आफ्नो कुनै बजेट पनि हुँदैन होइन। अब यसमा लागे बापत उहाँहरूले कुनै पारिश्रमिक पनि पाउनुहुन्न होइन। अब त्यसले गर्दाखेरि पनि मान्छे त्यो एकदम स्पष्ट त्यो कुरा नै हो। त्यसले गर्दाखेरि पनि चाहिँ फितलो भएको हो। त्यस कारणले अब इनिसिएटिभ छैन। अब समिति एउटा बनाइदियो ल समाजको लागि यो गरौँ भन्ने चाहिँ भयो। तर मान्छेले आफ्नो काम छोडेर चाहिँ त्यो काममा चाहिँ अलिकति जानलाई चाहिँ अप्ठ्यारो समय पनि नमिल्ने होइन। एकातिर एउटा काम परिरहेको हुन्छ, एकातिर यो समस्या आइरहेको हुन्छ, झट्ट आफ्नो काम छोडेर त्यहाँ जान पनि अप्ठ्यारो। त्यसले गर्दाखेरि पनि अलिक इफेक्टिभ भएको छैन। त्यस कारणले यस्तो सञ्जाल समितिहरू गठन गर्दाखेरि यसको सबै कुराहरू चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। त्यसैमा डेडिकेट हुन सक्ने मान्छेहरूलाई हामीले सञ्जाल समितिमा राख्नुपर्छ होइन। यो व्यक्तिलाई पनि राख्नै पर्छ, यता पनि राख्नै पर्छ भनेर अब त्यो विभिन्न संस्थामा संस्थामा भएको हिसाबले त्यसलाई पदेन रूपमा चाहिँ त्यहाँ सदस्य बनाउने अनि पछि चाहिँ काम चाहिँ नहुने होइन। त त्यो स्थिति चाहिँ बाट हटाएर चाहिँ हामीले सञ्जाल समिति गठन गर्दाखेरि चाहिँ अलिकति राम्रो मान्छेहरू समाज सेवा गर्न सक्ने र साँच्चीकै महिला हिंसालाई चाहिँ म निराकरण गर्छु भन्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले छानेर चाहिँ त्यसमा राख्नुपर्छ। सरसँग अब यो समय पनि लगभग अन्त्यतिर हामी आइपुगिसकेका छौँ। सानो एउटा अन्त्यमा एउटा प्रश्न के गर्न चाहे भने सरलाई चाहिँ हामीसँग धेरै 20-25 जनाभन्दा बढी महिलाहरू हामीसँग सम्पर्कमा आउनु भएको थियो आफ्नो गुनासो लिएर। तर त्यतिजना मध्येमा चाहिँ 2-3 जना मात्र आज हामीसँग आउनुभयो टेलिभिजन मार्फत हजुरसँग गुनासो पोख्नको लागि। उहाँहरू चाहिँ सामाजिक कलङ्क लाग्ने एउटा डर होइन, घटनालाई लुकाउने र सार्वजनिक हुन नचाहने सामाजिक डरलाई कसरी चाहिँ तपाईँहरूले सम्बोधन गर्नुहुन्छ? किनभने एउटा त समाजमै बस्नु पर्यो, परिवारको दबाब, कसैले के भन्ला पनि भन्ने, आउन पनि नसक्ने। फेरि अर्को कुरा के रह्यो भने असुरक्षा, अपराधी फेरि छुटेर आएर के गर्ने हो कि भन्ने त्यो असुरक्षित वातावरणले गर्दाखेरि पनि आफ्नो गुनासोलाई राम्रोसँग सम्बोधन गर्न पनि सकिरहनु भएको छैन उहाँहरूले र कुन ठाउँमा गएर भन्नको लागि दबावमा परिरहनु भएको छ। यस्ता खालका गुनासोहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ सर? सुरक्षित कसरी महसुस गर्न सकिन्छ त? या आज टेलिभिजन मार्फत हजुरले भनिदिनुहोस् कि उहाँलाई खुलेर आउनको लागि चाहिँ तपाईँहरूको के पहल हुन्छ, साथ समर्थन के हुन्छ जो आइरहनु भएको छैन आजको दिनमा? अब हेर्नुहोस् के भन्दाखेरि कानुनले चाहिँ प्रहरीले यो केस हेर्ने होइन भनेर तोकिदिएको केसहरू मात्रै हामीले हेर्न मिल्छ होइन। हामीले हेर्न नमिल्ने केसमा फेरि हामीले चाहिँ गर्न मिल्दैन। अब जहाँसम्म चाहिँ घरेलु हिंसा सम्बन्धी ऐनलाई चाहिँ हामीले टेकेर त्यसमा चाहिँ मेलमिलाप गराउने होइन, उनीहरूलाई चाहिँ नि रिकन्सिलिएसन भनौँ होइन, यस्तोसम्म चाहिँ हामीले गराउन सक्ने भयो। अन्य एकदमै हिंसामा क्रिमिनल अफेन्समा पर्नु भएको छ भने प्रहरीले त्यसमा इन्टरफेरेन्स गर्छ र महिला निर्देशनालयले चाहिँ एउटा कोअर्डिनेसनको काम चाहिँ गर्न सक्छ। उहाँहरू धेरै पीडितमा हुनुहुन्छ भने डाइरेक्ट महिला निर्देशनालयसँग चाहिँ सम्पर्क गर्नु होला होइन। अघि मैले नम्बर पनि टिपाएको थिएँ, त्यो नम्बरमा फोन आयो भने तपाईँले त्यसरी चाहिँ भनिदिनु भयो हुन्छ। त्यहाँ सम्पर्क गरेपछि हामीले उहाँहरूलाई चाहिँ झिकाउँछौँ र के गर्न सकिन्छ त्यसमा चाहिँ हामी पहल गर्छौँ। अझ धेरै जानकारीहरू थाहा पनि भयो, कति कुराहरू थाहा थिएन, न्यायको लागि कहाँ जाने, आर्थिक अभावको कारणमा पनि कसरी आफ्नो न्यायको लागि लड्ने भन्ने कुरा कति धेरैलाई थाहा नै थिएन। आज तपाईँले यो कुराहरू हाम्रो टेलिभिजन मार्फत बताइदिनु भयो, मिसन जननी जयती मार्फत। हामी जति पनि पीडामा पर्नुभएको महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हजुर समक्ष हामी पुर्याउने नै छौँ। अहिले यति धेरै जानकारी र समय र साथको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद, थ्याङ्क यू सो मच। र मलाई यो मौका दिनुभयो त्यसको लागि पनि धन्यवाद। दर्शकवृन्द, नेपाल प्रहरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयका प्रमुख प्रदीप कुमार श्रेष्ठज्यूको यो कुराकानी। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो कुराकानी पनि सकिसकेको छ। कार्यक्रमबाट बिदा लिनु अघि हाम्रा केही सेगमेन्टका बारेमा पनि हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। दर्शक महानुभावहरू, यस कार्यक्रममा सबैको अपनत्वको लागि प्रति श्रृङ्खला 5 महिला दिदीबहिनीहरूको तस्बिर कार्यक्रमको आइडीमा समावेश गरिन लागि छ। हामीलाई तपाईँहरूले आफ्नो तस्बिर, फोटोहरू पठाउन सक्नुहुनेछ। त्यस्तै कार्यक्रममा तपाईँहरूको प्रत्यक्ष सहभागिताका लागि हामीले पनि म पनि पत्रकार भन्ने सेगमेन्ट राखेका छौँ।
यसमा तपाईँ कसरी जोडिने जानकारी भनेर हामीले टेलिभिजनको स्क्रिनमा पनि राखेका छौँ। तपाईँका समाजमा भएका विभिन्न घटनाको बारेमा, समस्या हिंसाको बारेमा, म पनि पत्रकार भन्ने सेगमेन्टको बारेमा तपाईँले राख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा हामीले काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीज्यूलाई अतिथिको रूपमा निम्त्याउनेछौँ। काठमाडौँ महानगरपालिकाभित्र रहेका विभिन्न महिला सम्बन्धी कुनै पनि समस्या छ भने महानगरले महिला सम्बन्धी के कस्ता कार्यक्रमहरू गरिरहेका छ यसबारे बुझ्न चाहनुहुन्छ र तपाईँको समस्याको समाधानको लागि पनि बुझ्न चाहनुहुन्छ भने तपाईँले कार्यक्रममा सहभागिता जनाई आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ। हामीलाई कुनै गुनासो समस्या भए हामीलाई सम्पर्क गर्नको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 98 5 13 23 30 30 र 98 010 88 008 मा हामीलाई कुनै पनि समयमा निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमबाट बिदा चाहन्छु। सत्य मात्रको जय होस्।